इतना मजा क्यों आ रहा लाया दुगना नशा। हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र आउँदै गरेको होलीको लागि एकदम नै स्पेशल भिडियो रहेको छ जुन तपाईहरुले यो भिडियो हेरेर एकदम सजिलो तरिकाले बनाउन सक्नुहुनेछ। यस्तो टाइपको भिडियो एडिट गर्नलाई तपाईहरुलाई चाहिने कुराहरु के रहेको छ म तपाईहरुलाई स्टेप वाइज स्टेप भन्न गइरहेको छु। कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। सबैभन्दा फर्स्टमा तपाईहरुलाई चाहिने भनेको एउटा XML रहेको छ। XML चाहिँ तपाईहरुलाई चाहिने यो रहेको छ दुईवटा। तपाईहरुले सबभन्दा फर्स्टमा यो XML मा काम गर्नुपर्ने हुन्छ र यस भित्र तपाईहरुको जुन इफेक्टहरु रहेको छ त्यो चाहिँ हामीले यो अर्को XML बाट लिनेछौँ। यो दुईटा XML तपाईहरुले युज गरिसकेपछि तपाईहरुलाई अर्को दुईटा फन्ट चाहिने हुन्छ जुन चाहिँ हाम्रो त्यो भित्र लिरिक्समा रहेको छ भने अर्को चाहिने भने तपाईहरुलाई ब्याकग्राउन्ड म्युजिकको यो भिडियो रहेको छ। ओके, भिडियो चाहिँ यस्तो टाइपको रहेको छ, एकदमै राम्रो रहेको छ र आउँदै गरेको होलीको लागि यो भिडियो चाहिँ एकदम ट्रेन्डमा पनि रहेको छ र मैले अगाडि चाहिँ यो भन्दा अगाडि धेरै नै मैले होली रिलेटेड भिडियोहरु अपलोड गरेको छु। तपाईहरुले त्यो भिडियोहरु हेर्नु भएको छ भने अप्सन च्यानलमा गएर चेकआउट गर्न सक्नुहुन्छ वा म तपाईहरुलाई माथि आई बटनमा पिन गर्दैको हुन्छु। र तपाईहरुलाई यो होली रिलेटेड फोटोहरु चाहिन्छ भने यो एडिटिङको लागि तपाईहरुलाई चाहिने फोटो भनेको टोटल 15 वटा रहेको छ। तपाईहरुलाई यो होली रिलेटेड फोटोहरु चाहिन्छ भने यसको लागि तपाईहरुले अवश्य नि कमेन्ट गर्नु होला। टेलिग्राम च्यानलमा म तपाईहरुलाई यो फोटोहरु पनि प्रोवाइड गर्नेछु। अब सबभन्दा फर्स्ट स्टेपबाट तपाईहरुलाई म सिकाउन गएको छु। सबभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले यो XML लाई लङ प्रेस गरेर शेयरमा क्लिक गर्नु होला र शेयरमा यहाँ तपाईहरुले अलाइट मोसन एप सिलेक्ट गर्नु होला। यसपछि अर्को XML रहेको छ, यसलाई पनि लङ प्रेस गरेर शेयरमा क्लिक गरेर अलाइट मोसन एप सिलेक्ट गर्नु होला। यति गर्ने चाहिँ हाम्रो इम्पोर्टेड प्रोजेक्ट देखाइरहेको छ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो अलाइट मोसन एपमा इम्पोर्ट भइसकेको छ। यसपछि सिम्पली तपाईहरु आफ्नो फोनमा भएको अलाइट मोसन एपमा ओपन गर्नु होला, यानी कि तपाईहरु अलाइट मोसन एपमा आउनु होला। त्यसपछि तपाईहरु यहाँ प्रोजेक्टमा जानु होला र हामीले दुईटै अलाइट मोसन एपमा प्रोजेक्ट चाहिँ इम्पोर्ट गरिसकेको छौँ र हामीले काम गर्ने चाहिँ यो रहेको छ। तपाईहरुले यसभित्र काम गर्नुपर्ने हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ अलरेडी साउन्ड रहेको छ। तपाईहरुले साउन्डको लागि केही गर्नु पर्दैन। यदि तपाईहरुको साउन्ड छैन भने तपाईहरुले यो तलको जुन साउन्ड रहेको छ यसलाई क्लिक गरेर डिलिट गरिदिनु होला यदि साउन्ड आएन भने। त्यसपछि प्लस आइकनमा क्लिक गरेर मिडियामा क्लिक गरेर तपाईहरुलाई मैले जुन ब्याकग्राउन्ड म्युजिकको भिडियो देख्छु त्यो भिडियो सिम्पली सिलेक्ट गर्नु होला। सिलेक्ट गरेपछि तपाईहरुको भिडियो टपमा आउनेछ, त्यो भिडियोलाई क्लिक गर्नु होला। माथि 3 डटमा क्लिक गरेर एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। यसपछि भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गरेर डिलिट गरिदिनु होला ताकि हाम्रो अब साउन्ड आउनेछ। र अगाडिको भिडियोमा धेरै साथीहरुले चाहिँ मलाई डाउनलोड लिंकहरु छैन भन्दै हुन्थ्यो। मैले चाहिँ एउटै लिंक दिएको छु तपाईहरुलाई भिडियोमा। त्यो लिंक जुन चाहिँ मेरो टेलिग्राम च्यानलको रहेको छ, जुन जोइन आवर टेलिग्राम च्यानल भनेर दिएको छु, त्यो लिंकमा जानु थियो तपाईहरु टेलिग्राम च्यानलमा जान सक्नुहुन्छ र तपाईहरु टेलिग्राम च्यानल जोइन गर्नु होला, किनभने मैले अबको लिंकहरु त्यसरी नै दिनेछु। र तपाईहरु टेलिग्राम च्यानलमा पुग्ने बित्तिकै तपाईहरुले यो भिडियोको लागि चाहिने सबै कुरा तपाईहरुले स्क्रिनमै देख्न सक्नुहुन्छ। त्यहाँबाट तपाईहरुले सजिलैसँग डाउनलोड गर्नु होला। अब सबभन्दा फर्स्ट स्टेप यहाँ के गर्नुपर्छ भन्दाखेरि तल आउनु होला। तल आइसकेपछि यहाँ ह्यापी होली लेखेको छ, यो ह्यापी होलीको टेक्स्टमा क्लिक गर्नु होला, एडिट टेक्स्टमा जानु होला। यहाँ तपाईहरुले यो फन्ट इम्पोर्ट गर्नु होला, अमेरिकन क्याप्टेन भन्ने, यसलाई क्लिक गर्नु होला। भ्यू अल फन्टमा क्लिक गरेर 3 लाइनमा क्लिक गरेर इम्पोर्ट फन्ट्समा जानु होला र तपाईहरुले डाउनलोड गर्नुभएको जुन फन्ट रहेको छ अमेरिकन क्याप्टेन भन्ने त्यो फन्ट तपाईहरुले सिम्पली यहाँ सिलेक्ट गर्नु होला। ओके, हेर्न सक्नुहुन्छ अमेरिकन क्याप्टेन यहाँ कहाँ रहेको छ, यहाँ मसँग अलरेडी रहेको छ, मैले इम्पोर्ट गरेको छु। तपाईहरुले यहाँ सिलेक्ट गरेर यहाँ जस्ट इम्पोर्ट गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने तपाईहरुको यो फन्ट आउनेछ। यसरी नै तपाईहरुले अर्को टेक्स्टमा पनि क्लिक गर्नु होला। अबको तपाईहरुको टेक्स्टहरुमा चाहिँ अर्कै फन्ट रहेको छ, यसलाई क्लिक गर्नु होला। एडिट टेक्स्टमा जानु होला। यहाँ रिमेसिन स्क्रिप्ट भन्ने फन्ट रहेको छ, यो फन्ट पनि तपाईहरुले भ्यू अल फन्टमा गएर 3 लाइनमा गएर इम्पोर्ट फन्ट्समा गएर तरिका एउटै नै रहेको छ। ओके, यहाँ मैले यहाँ रिमेसिन सर्च गर्छु। ओके, रिमेसिन फन्ट चाहिँ यहाँनिर रहेको छ, म यहाँ तपाईहरुलाई देखाउन गइरहेको छु। ओके, रिमेसिन फन्ट यहाँनिर रहेको छ, तपाईहरुले जस्ट क्लिक गर्नु होला। त्यसपछि माथि सर्च गर्नु होला रिमेसिन REM लेख्ने थियो, रिमेसिन स्क्रिप्ट भन्ने फन्ट आउँछ, यसलाई क्लिक गर्नु होला। यसपछि लास्टमा एकचोटि स्पेस दिनु होला। यसपछि ओके गर्नु होला। यसरी नै तपाईहरुले जतिवटा टेक्स्ट रहेको छ, जुन जुन फन्ट मिसिङ रहेको छ सबै टेक्स्टमा तपाईहरुले त्यो फन्ट एड गर्नु होला। यसपछि तपाईहरु यहाँनिर आउनु होला। यहाँबाट टेक्स्ट सकिन्छ। यहाँनिर तपाईहरुको इफेक्ट 1 लेखेको छ, यो तपाईहरुले केही गर्नु परेन। अहिले तपाईहरुले जस्ट यहाँनिर आउनु होला, यो बिटमार्कमा प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला र तपाईहरुले टर्न बाइ टर्न फोटो सिलेक्ट गर्दै जानु होला। जस्तै फर्स्टमा मैले यो फोटो सिलेक्ट गर्छु। त्यसपछि माथि 3 डटमा क्लिक गरेर फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला। यति गरेपछि तपाईहरु अगाडिको बिटमार्कमा आउनु होला। ओके, अगाडिको बिटमार्कमा आइसकेपछि यो अप्सनमा क्लिक गर्नु होला ताकि हाम्रो राइट साइडको पार्ट ट्रिम हुनेछ। यसपछि एकचोटि ब्याक जानु होला।
फेरि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला मिडियामा जानु होला तपाईहरुलाई म अलरेडी बिट मार्क राखिदिएको छ ताकि तपाईहरुलाई सजिलो हुनेछ फोटो कतिको ड्युरेसन राख्ने भनेर यसलाई पनि तपाईहरुले 3 डटमा क्लिक गरेर फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला अर्को बिट मार्कमा आउनु होला त्यसपछि तपाईहरुले यो अप्सनमा क्लिक गर्नु होला फेरि ब्याक जानु होला प्लस आइकनमा क्लिक गर्नु होला मिडियामा गएर थर्ड फोटो एड गर्नु होला यसलाई पनि तपाईहरुले फिल कम्पोजिसन एरियामा क्लिक गर्नु होला र अगाडिको बिट मार्कमा आएर फुल गर्नु होला यसरी नै तपाईहरुले जतिवटा बिट मार्क रहेको छ लास्टसम्म सबै बिट मार्कमा तपाईहरुले एउटा फोटो एड गर्दै जानु होला र लास्टसम्म सबैमा फोटो एड गरिसकेपछि त्यसपछि नेक्स्ट स्टेप के गर्ने म तपाईहरुलाई सिकाउने छु ओके फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँ लास्टसम्म सबै फोटो रिप्लेस गर्दै गइरहेको छु तपाईहरुले पनि यही तरिकाबाट सबै फोटो तपाईहरुले यो लास्ट बिट मार्कसम्म रिप्लेस गर्दै गरेर तपाईहरुले ट्रिम गर्दै जानु होला मैले अगाडि अलरेडी स्टेपहरु सिकाइसकेको छु यति गरिसकेपछि अब तपाईहरुले गर्नुपर्ने काम अर्को रहेको छ यहाँ तल आउनु होला हेर्न सक्नुहुन्छ हाम्रो फोटो कहाँबाट सुरु रहेको छ यहाँबाट सुरु छ भने यहाँनिर तपाईहरुको इफेक्ट 1 लेखेको छ भने तपाईहरुको यो इफेक्ट 1 कहाँसम्म लेखेको छ जहाँसम्म तपाईहरुको इफेक्ट 1 लेखेको छ त्यहाँसम्म तपाईहरुले सेम इफेक्ट यतिवटा फोटोलाई दिनुपर्ने हुन्छ यसको लागि तपाईहरु सिम्पली ब्याक जानु होला अब तपाईहरु अर्को एक्सएमएल जुन रहेको छ इम्पोर्ट गरेको त्यो एक्सएमएल मा जानु होला यो फर्स्टमा जुन रहेको छ यो फोटो वा तपाईहरुको फोटो छैन भने इफेक्ट 1 देखाएको होला यसलाई क्लिक गर्नु होला यहाँ माथि तपाईहरुले इफेक्ट 1 देख्न सक्नुहुन्छ यदि तपाईहरुको इफेक्ट 1 छ भने यसलाई क्लिक गर्नु होला इफेक्ट्समा जानु होला 3 डटमा जानु होला कपी इफेक्टमा जानु होला यसपछि ब्याक जानु होला फेरि ब्याक जानु होला फेरि पनि ब्याक जानु होला र फेरि अगाडिको प्रोजेक्टमा आउनु होला अगाडिको प्रोजेक्टमा आइसकेपछि तपाईहरु यहाँ जहाँबाट फोटो सुरु रहेको छ त्यहाँ आउनु होला ओके फोटो यहाँबाट सुरु रहेको छ अब फोटोलाई क्लिक गर्नु होला इफेक्टमा क्लिक गर्नु होला 3 डटमा क्लिक गर्नु होला पेस्ट इफेक्टमा जानु होला यसपछि ब्याक जानु होला फेरि ब्याक जानु होला फेरि अर्को फोटोमा आउनु होला यसलाई पनि तपाईहरुले सेम त्यही तरिकाबाट पेस्ट इफेक्ट गर्नु होला यो चाहिँ तपाईहरुको अलरेडी रेडीमेड रहेको छ इफेक्टहरु ताकि तपाईहरुलाई एकदम छोटो टाइममा तपाईहरुले इफेक्ट चाहिँ एड गर्न सक्नुहुनेछ ओके अर्कोलाई पनि मैले यहाँ सेम इफेक्ट यहाँ पेस्ट गर्न गइरहेको छु इफेक्ट 1 चाहिँ रहेको छ यो ओके अर्को हाम्रो कहाँसम्म रहेको छ तपाईहरुले हेर्न सक्नुहुन्छ यसमा पनि इफेक्ट 1 नै रहेको छ त्यसपछि अलिकति अगाडि यो रहेको छ यहाँ पनि इफेक्ट 1 रहेको छ ओके इफेक्ट 1 जहाँनेरि भनेको छ त्यहाँ मात्रै तपाईहरुले एड गर्नु होला ओके हेर्न सक्नुहुन्छ यहाँसम्म रहेको छ इफेक्ट 1 यो रहेको छ हेर्न सक्नुहुन्छ यसलाई मैले अब डिलिट गरिदिन्छु क्लिक गरेर डिलिट गरिदिन्छु किनभने हाम्रो इफेक्ट 1 हामीले एड गरिसकेको छ यसपछि इफेक्ट 2 यहाँ लेखेको छ यानी कि हाम्रो यो यसमाथि जुन फोटो छ त्यो फोटोलाई मात्रै इफेक्ट 2 दिनुपर्ने हुन्छ यसको लागि ब्याक जानु होला फेरि यो सेक इफेक्टमा आउनु होला यो सेकेन्डलाई क्लिक गर्नु होला यहाँ हेर्न सक्नुहुन्छ इफेक्ट 2 रहेको छ इफेक्टमा जानु होला यसलाई पनि तपाईहरुले 3 डटमा क्लिक गरेर तपाईहरुले यहाँ कपी इफेक्टमा क्लिक गर्नु होला ब्याक जानु होला त्यसपछि फेरि अघिकै प्रोजेक्टमा आउनु होला र तपाईहरुले यहाँ इफेक्ट 2 कहाँनेर थियो तपाईहरु ध्यान दिएर हेर्नु होला यहाँनेरि इफेक्ट 2 जहाँबाट रहेको छ त्यहाँनेरि आउनु होला ओके यहाँनेर रहेको छ इफेक्ट 2 यसलाई तपाईहरुले सुरुमा डिलिट गरिदिनु होला र यसको माथि जुन फोटो रहेको छ त्यसलाई तपाईहरुले क्लिक गर्नु होला इफेक्टमा जानु होला 3 डटमा क्लिक गरेर पेस्ट इफेक्ट गर्नु होला यसपछि ब्याक जानु होला यसपछि यो फोटोमा कुन रहेको छ हेर्न सक्नुहुन्छ यो फोटोमा इफेक्ट 3 छ भने हामीले फेरि यहाँ सेकमा आएर यहाँ इफेक्ट 3 लाई क्लिक गर्नु होला र 3 डटमा क्लिक गरेर कपी इफेक्टमा क्लिक गर्नु होला इफेक्ट कुन हो भन्ने कुरा यहाँ माथि देखाउँछ वा तपाईहरुको यहाँनेरि पनि नाम लेखेको छ इफेक्ट 3 नै ओके यसलाई मैले इफेक्ट 3 मा यहाँ पेस्ट गर्नुपर्ने हुन्छ ओके इफेक्ट 3 कहाँनेर रहेको छ हेर्न सक्नुहुन्छ यहाँ रहेको छ यसको माथिको फोटोमा क्लिक गरेर यहाँ मैले इफेक्ट 3 पेस्ट गर्नुपर्ने हुन्छ त्यसपछि यसको तल जुन इफेक्ट 3 लेखेको थियो त्यसलाई मैले डिलिट गरिदिन्छु अब नेक्स्ट हाम्रो इफेक्ट 4 को काम रहेको छ यसपछि ब्याक गएर फेरि यहाँनेरि आएर इफेक्ट 4 कुन रहेको छ त्यसलाई क्लिक गरेर 3 डटमा क्लिक गरेर यसपछि तपाईहरुले कपी इफेक्टमा जानु होला त्यसपछि ब्याक जानु होला फेरि ब्याक जानु होला फेरि यहाँनेरि आएर इफेक्ट 4 कहाँनेर रहेको छ ध्यान दिएर हेर्नु होला ओके यहाँ तल आउनु होला यहाँनेर रहेको छ इफेक्ट 4 एउटालाई मात्रै इफेक्ट 4 रहेको छ यसलाई मैले यहाँ 3 डटमा क्लिक गरेर पेस्ट गरिदिन्छु ओके यसपछि ब्याक जानु होला र यो टेक्स्टलाई चाहिँ डिलिट नै गर्नु होला किनभने यहाँ माथि लेखेको पनि हुन सक्छ यसपछि इफेक्ट 5 बाँकी सबैलाई रहेको छ यसलाई चाहिँ मैले डिलिट गरिदिन्छु र इफेक्ट 5 यहाँबाट फेरि यहाँ कपी गरेर ल्याउनु पर्ने हुन्छ यो इफेक्ट 5 हो हेर्न सक्नुहुन्छ माथि कपीमा गएर यहाँ क्लिक गरेर कपी इफेक्टमा जानु होला र तपाईहरु यहाँ फेरि प्रोजेक्टमा आएर अब तपाईहरुको यहाँ लास्टको यो सानो जतिवटा रहेको छ यहाँबाट यो सबैमा गएर सेम यही इफेक्ट पेस्ट गर्नु होला एकदम सजिलो रहेको छ तपाईहरुलाई भिडियो मन परेमा अवश्य पनि भिडियोमा एक लाइक गरेर एउटा कमेन्ट राखिदिनु होला र च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र फाइनली मैले चाहिँ सबै फोटोमा इफेक्ट एड गर्दिसकेको छु हेर्न सक्नुहुन्छ र भिडियो चाहिँ कस्तो बनेको छ म तपाईहरुलाई यहाँ सुरुबाट प्ले गरेर देखाउन गइरहेको छु ओके हेर्न सक्नुहुन्छ ओके यहाँबाट टेक्स्ट रहेको छ
ओके यहाँनिर हाम्रो टेक्स्ट छ भने हाम्रो फोटो कहाँबाट सुरु रहेको छ भन्दाखेरि यहाँबाट फोटो सुरु रहेको छ ओके त्यसपछि हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ अलिकति फास्ट बिट यहाँनिर रहेको छ ओके यहाँनिर रहेको छ र फाइनली हाम्रो होलीको लागि एकदम स्पेशल भिडियो रेडी भइसकेको छ भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला र भिडियो अप्सन तपाईले सेलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै ट्रेनिङ भिडियोहरुको साथ अवश्य उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ